अन्तको तपाईँहरू एउटै ठाउँमा आएर साझा उम्मेदवारी दिनुभयो, अब यसको अर्थ के हो, तपाईँहरू जित्ने आधार के हो? होइन, साझा भन्नुभन्दा पनि नेपाल विद्यार्थी सङ्घ कुनै अर्को प्रतिस्पर्धी विद्यार्थी सङ्घसँग प्रतिस्पर्धा गरिरहेको छैन, त्यस कारणले नेभी सङ्घका हामी विचार मिल्ने साथीहरू एक ठाउँमा उभिएका छौँ। यसलाई तपाईँ संयुक्त भन्नुहुन्छ अथवा एकल भन्नुहुन्छ के त्यो आफ्नो ठाउँको कुरा छ, तर हामी समग्र विद्यार्थीका मुद्दा र देशको वर्तमान समसामयिक राजनीतिक मुद्दामा केन्द्रित हुने एक किसिमको विचार समूह भनौँ, यसलाई त्यो एक ठाउँमा उभिएका छौँ। त्यस कारणले हामी प्रतिस्पर्धा एघारौँ महाधिवेशनबाट नेपाल विद्यार्थी सङ्घलाई आधुनिक सङ्गठन बनाउनका लागि, यसलाई रूपान्तरण गर्नका लागि, यसलाई अग्रगामी मोर्चामा यसले सबै विद्यार्थी सङ्गठनको लिडरसिप गर्ने एउटा सङ्गठन बनाउने दायित्व हाम्रा बिचमा छ। त्यसै दायित्व पुरा गर्नका लागि हामी सबै साथीहरू एक ठाउँमा उभिएका हौँ। उम्मेदवार यो एउटा भनौँ न, अब हामीले चाहिँ नि निर्वाचन चाहिँ सर्वपक्षीय सहभागिताको आधारमा होस् भनेर पहल गर्दै ल्याउँदाखेरि अहिले 12 बजीबाट चाहिँ नि उम्मेदवारीको पहल चाहिँ नि उम्मेदवारी गर्ने समय चाहिँ समाप्त भएको छ। हालसम्म चाहिँ 685 व्यक्तिहरूको चाहिँ नि उम्मेदवारी पर्न आएको छ र यसमा अब अहिले यो चाहिँ नि भनौँ न हामीले तथ्याङ्क निकाल्ने कामहरू चाहिँ नि हामीले गरिरहेकै छौँ। त्यसको लागि चाहिँ नि 1.5 घन्टा टाइम लाग्छ सम्पूर्ण चाहिँ नि पदाधिकारी र सदस्यहरूको कसले चाहिँ नि कति कुन पदमा कति चाहिँ नि उम्मेदवारी हाले भनेर हेर्नको लागि चाहिँ नि टाइम लाग्छ र अब अहिले हामीले प्राप्त गरेको चाहिँ नि अभिलेखबाट चाहिँ के देखिया छ भन्दा अध्यक्षमा 7 नाम, अध्यक्षमा वचन कार्की, नगेन्द्र सिंह ठकुरी, शुभराम बस्नेत, नयन सिंह महारा, लक्ष्मण आचार्य, आनन्द त्रिपाठी र मनोज मणि आचार्य सहित 7 व्यक्तिको उम्मेदवारी परेको छ। त्यसै गरेर महामन्त्रीमा राजेश गेवाली, कुन्दन काफ्ले, सरोज थापा, हिमाल दत्त श्रेष्ठ र दीपक भट्टराई सहित चाहिँ जम्मा 5 उम्मेदवारी परेको छ। त्यसै गरेर कोषाध्यक्षमा अञ्जना हरियाल, केदार खनाल, टिका श्रेष्ठ र चाहिँ उमेश भट्टराई समेतको चाहिँ 4 उम्मेदवारी परेको छ।